हेलो गाइस, आज मसँग चाहिँ यस्तो एउटा जोडी हुनुहुन्छ जसले चाहिँ नेपालबाट आइएल्स नगरिकन अनि कन्सल्टेन्सी नगइकन आफैले अप्लाई गरेर चाहिँ फिनल्यान्ड आउनुभएको छ। अनि उहाँहरूले चाहिँ डकुमेन्टेसन कसरी गर्नुभयो, इन्कम कसरी देखाउनुभयो, अप्लाई कसरी गर्नुभयो, इन्टरभ्यूहरूमा के प्रश्नहरू सोधियो भन्ने कुराको जानकारी दिनुभएको छ। जो तपाईँहरू यहाँ फिनल्यान्ड एक्लै आउने अथवा एउटा जोडी बनाएर आउने सोच्दै हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै जानकारीमूलक हुनेछ भन्ने आशा गर्दछु। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू चाहिँ बस्न चाहिँ कहाँ बस्नुहुन्छ नेपालमा चाहिँ? नेपालमा हामी चितवनमा नारायणगढ। चितवनमा नारायणगढ। कुन सालमा कुन इयरमा तपाईँहरू फिनल्यान्ड आउनु भएको? हामी चाहिँ 2017 को अगस्टमा आएको। तपाईँहरूले आफैले गर्नुभयो कि कन्सल्टेन्सीकोबाट गर्नुभयो? मैले चाहिँ हामी आफैले गरेको, हामी कन्सल्टेन्सीबाट गएनौँ। तपाईँहरू मध्ये को चाहिँ डिपेन्डेन्टमा आउनुभयो, को चाहिँ स्टुडेन्टमा आउनु भएको? म चाहिँ स्टुडेन्ट, डिपेन्डेन्टमा। ए, अनि आइएल्स गर्नु परेको भएन सुरुमा अप्लाई गर्दाखेरि? आइल्स गरेन त्यति बेला। आइल्स अब डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट क्राइटेरिया हुन्छ के अरे, हाम्रो युनिभर्सिटीमा चाहिँ थिएन। भनेको तपाईँले जुन युनिभर्सिटीमा अप्लाई गर्नुभयो त्यहाँ आइएल्स जरुरी थिएन? सुरुमा स्टेप के गर्नुभयो तपाईँले फर्स्टमा चाहिँ मैले स्टडी इन्फोमा गएर सबै पहिला सुरु कोर्सेसहरू हेरेँ के, युनिभर्सिटीको डिग्रीहरू सबै चेक गरेँ। अनलाइन फर्म पनि भर्यौँ अनि डिएचएलबाट चाहिँ हामीले डकुमेन्टहरू कुरियर गरेर पनि पठाएको। भने तपाईँ स्टुडेन्ट इन्फो .fi भन्ने वेबसाइटमा जानुभयो, कलेज हेर्नुभयो? कलेज हेरेँ अनि त्यसपछि खुल्ने टाइम हुन्छ त्यसको पनि, होइन, लिमिटेड टाइम हुन्छ, त्यसमा भरे पहिला भरे। त्यसमै सबै डिटेल हुन्छ, अब कति फी लाग्छ, कति के हुन्छ, कहाँ हो कलेज, अनि डकुमेन्ट पठाइयो। अनि डकुमेन्ट पठाएपछि के तपाईँले अप्लाई गर्नुभयो अनलाइन एप्लिकेसन पठाइसकेपछि 6वटा कलेजमा गर्नुभयो? त्यसपछि गरेपछि अनि त्यसपछि डकुमेन्ट पठाउनु भयो कि पहिला इन्ट्रान्स गर्नुभन्दा अगाडि नै पठाएको? त्यो अनलाइन फर्म भर्ने बित्तिकै अनि जुन त्यो हामीले अनलाइन फर्म भर्दाखेरि चाहिँ जुन डकुमेन्टहरू त्यहाँ हालेको थियो त्यो डकुमेन्टहरू चाहिँ हामीले नोटरी गरेर चाहिँ कुरियर गरेर युनिभर्सिटीलाई पठाउनु पर्छ। अनि तपाईँले 6वटा युनिभर्सिटी गर्नु भन्नुभयो, त्यो मध्ये कुन युनिभर्सिटीलाई पठाउनु भयो? नम्बर 1 मा जुन गरेछ त्यसमा मात्रै पठाउनु पर्छ। अब यदि तपाईँको एउटा हेल्थ केयरको गर्नु भएको छ, अर्को रेस्टुरेन्ट एन्टरप्रेन्योरको अब त्यो उसमा नपढ्ने चाहिँ, ग्रुपमा नपढ्ने चाहिँ पढेछ भने त्यही बोथ कलेजमा पढ्छ के अरे। नत्र भने मेरो एउटै भएको भए चाहिँ फर्स्टकोमा पठाएको, हामीले लाउरियामा पठाएको। पठाउनु भयो। अनि के सब्जेक्ट पढ्न लाउनु भएको तपाईँ? म चाहिँ रेस्टुरेन्ट एन्टरप्रेन्योरसिप। +2 को पर्सेन्टेज तपाईँको कति थियो अप्लाई गर्दाखेरि? धेरैजनाले सोध्नुहुन्छ कति पर्सेन्टेज थोरै भयो भने अप्लाई गरेर नपाउने हो कि भनेर। कति थियो तपाईँको? म चाहिँ अब पास आउट हुनु पर्यो, होइन, त्यो ग्रेजुएट भएको हुनु पर्यो। म चाहिँ +2 मा चाहिँ मेरो पर्सेन्टेज भनेको 60 देखि 65 को बिचमा थियो। आई डोन्ट रिमेम्बर एक्ज्याक्टली कति थियो नाउ, तर त्यतिको बिचमा थियो। तर इट डजन्ट म्याटर कति लिएर आएको छ पर्सेन्टेज भनेर, तर इन्ट्रान्स इक्जाम जुन हुन्छ त्यसमा राम्रो गर्यो भने चाहिँ हुने हो। ए, अनि ल डकुमेन्ट कलेजलाई पठाउनु भयो, त्यसपछि के भयो? डकुमेन्ट पठाइसकेपछि उनीहरूले इन्ट्रान्स इक्जामको लागि इन्भिटेसन पठायो फर्स्टमा। अनि अब यति डेटमा यता हुन्छ भनेर सबै डिटेल थियो त्यसमा। अनि इक्जाम दियौँ। काठमाडौँमा दिनुभयो इक्जाम? हजुर, बिचमा तयारी गर्न पनि टाइम हुन्छ, 1 महिना जस्तो थियो कि 1 महिना जस्तो टाइम। अनि इक्जाम दियौँ। अनि इक्जाम दिएपछि काठमाडौँ गयौँ इक्जाम दिनलाई। अनि इक्जाम दिएपछि अनि रिजल्ट 1 महिना जस्तो, अझै त्यसपछिको 1 महिना अप्रिल मे जुनमा आएको रिजल्ट, 2 महिनामा रिजल्ट आयो। अनि रिजल्ट आएपछि तपाईँ पास हुनुभयो भने रिजल्ट आयो, त्यसपछि के गर्नुभयो? अनि अफर लेटर आइसकेपछि फर्स्टमा चाहिँ गर्नुपर्ने हामीले एनओसी बनायौँ काठमाडौँ आएर। एनओसी बनाएपछि चाहिँ हामीले उसको एकाउन्टबाट चाहिँ यता युनिभर्सिटीलाई फी पठायौँ। अनि त्यसपछि चाहिँ बल्ल बाँकी प्रोसेस हामीले सुरु गऱ्यौँ, डकुमेन्ट बनाउने, इन्कमको, प्रोपर्टी यताउति सबै सुरु गरेको। आफ्नो फी पठाउनको लागि चाहिँ एनओसी चाहिने रहेछ। एनओसी चाहिँ रेडी, त्यही भएर फर्स्टमा एनओसी बनाएर अनि पठायौँ। कति फी पठाउनु भयो कलेजलाई? कलेजलाई 8000 युरो। 8000 युरो तपाईँले तपाईँको खाताबाट पठाउनु भयो? हजुर, मेरो खाताबाट। कलेजलाई फी तिरे पछाडि अनि त्यसपछिको प्रोसेस के थियो तपाईँहरूको? हामीले त्यसपछि फर्म भर्यो, इन्टर फिनल्यान्डमा गएर भिसाको लागि फर्म भर्यो 2 जनाकै। अनि त्यही हो। त्यसपछि चाहिँ
फर्म होइन, फर्म भर्नुभन्दा अगाडि पहिला सबै डकुमेन्ट आफ्नो इन्कमकोदेखि लिएर सबै डकुमेन्टहरू रेडी गर्यौँ अनि त्यसपछि फर्म भर्यौँ। ए भनेपछि भिजा अप्लाई गर्नको लागि चाहिँ तपाईँ डकुमेन्ट रेडी गर्न थाल्नुभयो। अनि तपाईँ भनिदिनु के डकुमेन्ट चाहियो, त्यसको लागि के कस्तो खालको डकुमेन्ट बनाउनु भयो? त्यही हो, डकुमेन्ट चाहिँ अब फर्स्टमा त अब मेन प्रोपर्टी भयो, त्यसपछि इन्कम भयो। अब अरू त अब पढाइ सम्बन्धी डकुमेन्ट त लगभग सुरुमै गइसकेको हुन्छ, त्यही पनि अब त्यो गइसकेको डकुमेन्ट पनि एम्बेसीमा देखाउनु पर्ने हुन्छ। हामीले चाहिँ अब सुरुमा मैले चाहिँ हाम्रो घर भाडा देखाएँ, घर भाडा देखाउनु भयो, घर भाडा देखाएँ, त्यसपछि आफ्नो रेस्टुरेन्टको इन्कम देखाएँ। हाम्रो रेस्टुरेन्ट छ, त्यो चाहिँ फ्यामिली बिजनेस, त्यहाँबाट देखायौँ हाम्रो। अनि त्यसपछि इन्कम अलिकति नपुग्ने भएपछि चाहिँ मेरो दाइ बाहिर हुनुहुन्छ, दाइको इन्कम पनि हामीले एड गऱ्यौँ त्यसमा। हाम्रो चाहिँ हस्बेन्ड वाइफको गरेर लगभग 3 लाखभन्दा अलिक बढी इन्कम देखाएको थियौँ मन्थली। हजुर, त्यो चाहिँ नेट इन्कम त्यति चाहिन्छ। अनि त्यसपछि ट्रान्जेक्सनहरू चाहिँ सबै सहकारीबाट देखाएको थियौँ, 6 महिना 8 महिनाको स्टेटमेन्ट देखाएर। अनि त्यसपछि के अरे जुन त्यो हाम्रो बिजनेसको चाहिँ कर तिरेको बिल, त्यसपछि घर भाडा तिरेको बिल, जुन त्यो गभर्मेन्टसँग रिलेटेड कागजपत्रहरू हुन्छ, घर भाडा तिरेको करको बिल, घर भाडा करको बिल, हजुर, कर तिरेको बिलहरूदेखि लिएर अडिट रिपोर्टदेखि लिएर सबै डकुमेन्टहरू चाहिँ रेडी गऱ्यौँ। भनेपछि तपाईँहरूको रेस्टुरेन्ट आफ्नो फ्यामिली बिजनेस थियो, त्यसको चाहिँ हरेक पैसा चाहिँ तपाईँहरूको सहकारीमा गएर जम्मा हुन्थ्यो। हजुर, त्यसकै 6 महिनाको ट्रान्जेक्सन चाहिँ तपाईँहरूले ब्याङ्कलाई दिनुभयो। ए अनि इन्क्वायरी उहाँबाट इन्क्वायरी पनि हुँदो रहेछ। अब सहकारीमा नि इन्क्वायरी भयो, हाम्रो अडिट जहाँ गरेको थियो एम्बेसीबाट इन्क्वायरी। हामीले एप्लाई गरिसकेपछि चाहिँ एम्बेसीबाट फोन गरेर सोध्दो रहेछ यस्तो मान्छेको जेन्युन छ कि छैन, हो कि होइन भनेर। सहकारी र अडिट गरेको ठाउँ दुवै ठाउँमा फोन आएको रहेछ, पछि भन्दै थिए। ए भनेपछि तपाईँको बाबाको नाममा भएको रेस्टुरेन्टको इन्कम प्लस तपाईँको दाइको इन्कम दुईटा जोडेर चाहिँ 3 लाख महिनाको इन्कम, त्यो इन्कम भयो तपाईँहरूको, होइन? अनि त्यसपछि तपाईँको खातामा जुन सहकारी भन्नुहुन्थ्यो त्यो खातामा चाहिँ कति पैसा जम्मा गर्नु भएको थियो, त्यो पनि देखाउनु पर्थ्यो? त्यो पनि देखाउनु पर्छ। त्यो चाहिँ हामीले लगभग हाम्रो यता आउनको लागि चाहिने 1 इयरको एक्सपेन्सेस दुईजनाको र उसको कलेज फी गरेर हामीले त्यस्तै 24-25 लाख जति क्यास जम्मा गरेको थियौँ। अनि त्यो क्यासलाई चाहिँ उसको एकाउन्टमा ब्यालेन्स भनौँ न, अब त्यो पैसालाई चाहिँ यता ट्रान्सफर गऱ्यौँ उसको एकाउन्टमा, कलेज फी र 1 इयरको एक्सपेन्सेस। कति ट्रान्सफर गरौँ उहाँको स्टुडेन्टको एकाउन्टमा चाहिँ? 6720 हो, के अरे युरो। त्यति बेलाको रेट एकदम कम थियो, 115 त्यस्तै 17 एभरेजमा 7-8 लाख अबाउट। भने विद्यार्थी हुनेले चाहिँ 7-8 लाख रुपियाँ तपाईँले त्यहाँ खातामा जम्मा गर्नुभयो तपाईँको खातामा, त्यही खाताबाट कलेजलाई पैसा पठाउनु भयो? त्यही खाता भन्दा नि कलेजको लागि त 8000 युरो पहिल्यै पठाइसकेको थियो। यो चाहिँ के को लागि? यो अहिले जुन यो चाहिँ लिभिङ एक्सपेन्सेसको लागि 1 वर्षको लिभिङ एक्सपेन्सेस चाहिँ देखाउनु पर्ने हुन्छ, हामीले आउँदाखेरि लिएर आउनु पर्ने पनि हुन्छ त्यो पैसा। त्यही 1 वर्ष यहाँ बसुन्जेल खान बस्नको लागि पैसा तपाईँले खातामा देखाउनु भयो। अनि तपाईँकोमा चाहिँ कति देखाउनु भयो, के देखाउनु पर्यो? मेरोमा नि सेम त्यही हो, तर मेरोमा चाहिँ 8000 युरो थियो, केस चाहिँ सेम त्यही हो, 1 इयरको एक्सपेन्सेस देखाउने। भनेपछि के रहेछ, फी पहिले पठाउनु भयो, त्यसपछि तपाईँहरूले आफ्नो खातामा चाहिँ ए ग्रेड ब्याङ्कको खातामा चाहिँ 1 वर्ष फिलहालमा बसुन्जेलको पैसा 8-8 लाख रुपियाँ भनौँ न नेपाली, त्यो चाहिँ खातामा राख्नुभयो। त्यति राखेर अनि त्यो खातामा त्यो के अरे ब्याङ्कको स्टेटमेन्ट दुवैजनाको अनि सहकारीको स्टेटमेन्ट, त्यो डकुमेन्ट रेडी गर्नुभयो। त्यही हो, अरू केही? त्यति मात्रै थिएन, अब इन्कमको अब रेन्टको भनौँ भने एग्रिमेन्टदेखि लिएर सबै चिज हुन्छ, त्यसको रिलेटेड वरिपरि जे घुम्छ, रेन्टको बिलदेखि लिएर एग्रिमेन्ट भयो, त्यो पनि एग्रिमेन्ट पनि नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गरेर, होइन, सबै चिज। अनि ओरिजिनल पनि देखाउनु पर्छ उनीहरूलाई, ओरिजिनल पनि देखाउने अनि ट्रान्सलेट गरेर पनि देखाउनु पर्छ। अनि यसको सोर्स अफ इन्कम भनेको चाहिँ तपाईँको दाइको र त्यो फ्यामिली बिजनेस नै यो 24-25 लाख त्यताबाट आएको देखाउनु भयो। अनि अडिट रिपोर्ट अनि घर भाडाको तिरेको रसिद, कर तिरेको रसिद, अनि एग्रिमेन्ट, घर भाडामा बस्नेको एग्रिमेन्ट, अनि रेस्टुरेन्टबाट तिरेको करको रसिद, अनि त्यसपछि तपाईँहरू दुईजनाको ए ग्रेड ब्याङ्कमा भएको खाताको खाता कति पैसा छ, अनि त्यसपछि सहकारीको
6 महिनाको ट्रान्जेक्सन ट्रान्जेक्सन अनि हाम्रो पनि ब्याङ्कको ट्रान्जेक्सन चाहिन्छ तपाईहरु दुईजनाको ब्याङ्कको ट्रान्जेक्सन हजुर अनि दाइको स्यालेरी स्लिपको पेमेन्टको भयो अनि त्यसपछि कन्ट्र्याक्ट भयो हजुर दाइको वर्क कन्ट्र्याक्ट दाइको कन्ट्र्याक्ट त्यसपछि त्यो स्यालेरी स्लिप रेगुलर सबै अनि प्लस अब यता पनि हाम्रो जस्तै हाम्रो चाहिँ अब प्यान नम्बर थियो होइन प्यान नम्बरबाट गर्दाखेरि चाहिँ हाम्रो त्यो वर्षमा एकचोटि चाहिँ कर चुक्ता बिल दिनु पर्ने हुन्छ है कर तिरिसकेपछि रेस्टुरेन्टको हजुर त्यो चाहिँ कर चुक्ता बिल पनि मागेको थियो कि त्यो चाहिँ एउटा सानो एउटा पेपरमा आएको हुन्छ लेखेर त्यो पनि मागेको थियो लास्टमा हामीले चाहिँ प्रोपर्टी भ्यालुएसन पनि राख्दै थियौँ अनि त्यसपछि इन्कम स्टेटमेन्ट भनेर सबै चिज एग्रिगेट गरेर एउटा फ्यामिलीको कति छ भनेर बनाइदिन्छ कि नगरपालिकाले त्यो पनि राखेको थियो इङ्ग्लिसमा लेखेको त्यो पनि राख्दै त्यसले सजिलो भयो उनीहरूलाई हेर्नलाई नगरपालिकाले चाहिँ यो परिवारले यति कमाउँछ महिनाको भन्ने बनाउनु भएको थियो त्यही ए अनि प्रोपर्टीमा चाहिँ यति केही देखाउनु परेन प्रोपर्टी चाहिँ यति छ घर जग्गा यस्तो छ हामीले प्रोपर्टी भ्यालुएसन गरेर गरेको ए के देखाउनु भएको छ प्रोपर्टी भ्यालु हाम्रो त्यही घर र जग्गा हो के अरे घर र जग्गा देखायौँ अब किनभने घरको उस गर्दाखेरि रेन्ट देखाएको थियौँ के अरे त्योसँग रिलेटेड भयो नि त हामीसँग प्रोपर्टी छ कि छैन भन्ने कुरा त्यो नगरपालिकाले स्टेट गरेर योसँग छ भनेर गरेर पठाउने चिज हो होइन त्यही भएर हामीले त्यो पनि गरेको त्यसपछिको प्रोसेस के भयो त्यसपछि चाहिँ हामीले बल्ल इमिग्रेसनमा फर्म भर्यौँ होइन आफ्नो आफ्नो फर्म भर्नुपर्ने इमिग्रेसन भनेको इमिग्रेसन एम्बेसीको लागि चाहिँ आफ्नो भिजाको लागि चाहिँ एप्लाई गर्यौँ इन्टर फिनल्यान्डबाट गरिन्छ होइन ए तपाईँले भिजा चाहिँ अनलाइन अप्लाई गर्नु अनलाइन अप्लाई गर्यौँ हजुर कुन चाहिँ वेबसाइटबाट अप्लाई गर्नुभयो इन्टर फिनल्यान्ड www.interfinland.com.fi त्यहाँ गएर भिजा अप्लाई गर्नुभयो हजुर त्यहाँबाट एप्लाई गर्यौँ अनि दुईजनाले एउटै फर्म भर्नुपर्ने रहेछ कि दुईजना छुट्टी छुट्टी फर्म कस्तो रहेछ त्यहाँ मेरो चाहिँ स्टुडेन्टबाट हुन्छ के अरे उसको चाहिँ फ्यामिलीबाट हुन्छ फ्यामिली के भन्छ स्पाउस तपाईँले स्पाउस भिजा अप्लाई गर्नुभयो अनि तपाईँले चाहिँ स्टुडेन्ट भिजा अप्लाई गर्नुभयो ए छुट्टी छुट्टी आफ्नो एप्लिकेसन भयो आफ्नो इमेल एकाउन्ट हुन्छ के अरे त्यसमा लगइन गर्नलाई अनि आफ्नोबाट गर्नुपर्छ ए अनि भिजा अप्लाई गर्नुभयो अनि कति पैसा लाग्यो भिजा अप्लाई गर्दाखेरि भिजा अप्लाई गर्दाखेरि फी हुन्छ कति दुईजनाको गरेर 90,000 जति लाग्यो जस्तो लाग्छ त्यो बेलामा 45,000 जति लाग्छ एकजनाको होइन मेरो कम लाग्छ उसको मेरो धेरै थियो दुईजना गरेर 90,000 जति खर्च भयो जस्तो लाग्छ भिजा अप्लाई गर्न मात्रै ए भिजा अप्लाई गर्नुभयो अनि त्यस पछाडिको प्रोसेस के थियो भिजा अप्लाई गरेपछि इन्टरभ्यू भयो तपाईहरुले एम्बेसीमा फोन गरेर डेट लिनुभयो डेट लियो फर्स्टमा अपॉइन्टमेन्ट लियौँ अनि उनीहरूले अपॉइन्टमेन्ट दियो अपॉइन्टमेन्ट दिएको दिन भनेको हामीले डकुमेन्ट लिएर बुझाउने दिन हो अनि त्यो बुझाएपछि उनीहरूले चाहिँ भोलिपल्टै हामीलाई इन्टरभ्यूको डेट दियो अनि भोलिपल्टै गएर इन्टरभ्यू दिएर आयौँ के अरे फिनल्यान्डमा चाहिँ प्रायः जसो चाहिँ पहिला श्रीमान अथवा श्रीमती पहिला आउने अनि त्यसपछि डिपेन्डेन्ट पछि ल्याउने चलन छ प्रायः धेरै मैले देखेको त्यही छ तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो कि एकैचोटि सँगै बुढाबुढी अप्लाई गरेर चाहिँ आउन मिल्छ भनेर पहिला त हामीलाई पनि थाहा थिएन पहिला चाहिँ मैले सिङ्गलै गर्न खोजिरहेको थिएँ त्यति बेला आइडिया नभएर सिङ्गल गर्न खोजिरहेको थिएँ अनि मैले यसो वेबसाइटहरू हेर्न थालेँ हेर्दाखेरि उनीहरूको सबै चिज वेबसाइट मैले चाहिँ अब आफैले त्यति बेला चाहिँ एकदम क्युरियोसिटी हुन्थ्यो सबै चिज चेक गर्थेँ मैले कुन वेबसाइट हेर्नुभयो त मैले इमिग्रेसनकै पेज हेरेको थिएँ फिनल्यान्डको इमिग्रेसनको पेज हजुर त्यति बेला गर्ने बेलामा चाहिँ थाहा भयो फ्यामिलीको पनि गर्न मिल्छ सँगै गर्न मिल्छ भनेर अनि त्यसपछि एम्बेसीमा फोन गरेर सोद्धाखेरि चाहिँ प्रुफ भयो हुन्छ भनेर थाहा भयो त्यसपछि चाहिँ के अरे इन्टरभ्यूमा चाहिँ के क्वेसन सोध्यो तपाईँहरूलाई पालै पिलो पहिला म भनौँ त के त मलाई चाहिँ विशेष गरेर उसकै मात्रै अब पढाइको विषयमा लिएर के पढ्न जान लागेको कता पढ्न लागेको कुन युनिभर्सिटीको नाम के हो यो युनिभर्सिटी कहाँ पर्छ अनि त्यसपछि फिनल्यान्डको कुन डिरेक्सनमा पर्छ जो चाहिँ मलाई चाहिँ उनीहरूले जान्न खोजेको कुरा चाहिँ मलाई युनिभर्सिटीको बारेमा सबै कुरा थाहा छ कि थाहा छैन फिनल्यान्डको बारेमा थाहा छ कि थाहा छैन अनि त्यसपछि लिएर अब मेरो फ्यामिलीको बारेमा सोध्यो बुढाको नाम के हो हस्बेन्डको नाम के हो बर्थ डेट कहिले हो बच्चा छ रहेछ बच्चाको बर्थ डेट कहिले हो सास ससुराको नाम के हो जो उनीहरूले चाहिँ कन्फर्म गर्न खोजेको थियो कि यो जेन्युन हो कि होइन भनेर अनि त्यसपछि अनि युनिभर्सिटी र युनिभर्सिटी अफ एप्लाइड साइन्समा के डिफरेन्स छ अनि कति तिम्रो चाहिँ कति क्रेडिट कति आउनु पर्ने हो ग्रेजुएट हुनलाई अनि नेपालको त्यहाँ के डिफरेन्स छ तिमी किन त्यहाँ जान लाग्यो यहाँ नगरिकिन भन्ने यस्तो अनि त्यसपछि अरू अब घर कता छ घर दोकान छ कि छैन कस्तो खालको रेस्टुरेन्ट हो तिम्रो
अनि घर कति तला छ त्यस्तो त्यस्तो क्वेसनहरू चाहिँ सोधे थियो। तपाईँहरू दुईजना छुट्टै छुट्टै इन्टरभ्यू ल्याएको थियो होइन? हजुर। उसको सकेपछि चाहिँ मेरो आएको थियो। तपाईँलाई चाहिँ कस्तो क्वेसन सोध्छ? मलाई चाहिँ त्यही हो, अब बिजनेससँग रिलेटेडै बढी सोधेको थियो। अनि अब रिलेसनसिपको बारेमा नि अलिअलि सोध्यो। अब छोरी भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै सोधेन क्वेसनहरू। अनि त्यही हो, अब एकदमै सानो सानो कुराहरू पनि सोधेको थियो होइन। अब बेडरुमको कलर कस्तो छ, घर कत्रो छ, कति तला छ, कुन कलर छ घरमा। त्यसपछि अब बिजनेसको बारेमा अब कतिजना स्टाफ छ, कुन खानेकुराको रेट कति हो। अनि हाम्रो रेस्टुरेन्टको मेनु पनि मागेको थियो, मैले लरेर दिएको थिएँ मेनु नै मागेको, रेस्टुरेन्टको मेनु पनि लरेर दिएको थिएँ। अनि त्यसपछि कुन चिजको रेट कसरी कति हो, त्यसपछि दिनमा कति सेल्स हुन्छ, रेस्टुरेन्टमा तपाईँको पोजिसन के हो, अनि क्यापेसिटी कति छ, अनि स्टाफको स्यालेरी कति छ, अनि कुन चिज कसरी बनाउँछ, यो चिजमा कति प्रफिट हुन्छ, त्यसरी सोधेको थिएँ सबै कुराहरू। त्यो पनि सोधेको थिएँ, पुरै सबै सोधेको थिएँ। सानो सानो कुरा, कुन चिज कसरी पकाउने कुरा समेत सोधेको थिएँ। किनभने अब म त्यहीसँग रिलेटेड भयो, फ्यामिली बिजनेस हो, म आफैले नै हेर्छु भनेर भनेको भएर अब मलाई सम्पूर्ण कुरा थाहा छ कि थाहा छैन भनेर बुझ्नलाई चाहिँ सबै क्वेसन गरेको थिएँ। अनि इन्टरभ्यू दिएपछि कति दिनमा तपाईँहरूको भिजाको डिसिजन आयो? हाम्रो 1 महिना ठ्याक्कै 1 महिनामा आएको। अहिले तपाईँहरू दुईजनै फुल टाइम काम गर्नुहुन्छ? तपाईँको पढाइ सकिसक्यो दुईजना? पढाइसक्यो। अनि चाँडै ग्रेजुएट गर्नुभएछ तपाईँले? मेरो चाहिँ 2.5 इयर्समा सिद्धियो। कति वर्षको कोर्स थियो तपाईँको? मेरो 3.5 इयर्सको थियो के रे। 1 वर्ष अगाडि सक्नुभएछ? हजुर, 1 वर्ष अगाडि सकिन्छ सक्नलाई। विद्यार्थी भएर आउँदाखेरि स्टुडेन्टले कति घण्टा काम गर्नु पाउने रहेछ अनि डिपेन्डेन्टले कति घण्टा काम गर्नु पाउने रहेछ? स्टुडेन्टले 25 आवर्स हो के लिमिटेड, अनि डिपेन्डेन्टले चाहिँ अनलिमिटेड हुन्छ। उनीहरूले चाहिँ जति काम गर्न पाउँछ, जति गर्छ उनीहरूले पाउँछ। तर हाम्रो स्टुडेन्ट भए पनि समरको भ्याकेसन हुन्छ अनि क्रिसमसको भ्याकेसन हुन्छ, त्यति बेला चाहिँ जति गर्ने पनि पाउँछ, अनलिमिटेड हुन्छ त्यति बेला स्टुडेन्टलाई।